जुन हामीले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्थ्यो नि तिनीहरूलाई नै हामी अपरेटिङ एसेट भन्ने हो क्या यो अपरेटिङ एसेट्सको च्याप्टरै भयो हामीले पोर्सासम्म के पढ्थ्यौँ त भने चाहिँ एउटा ब्यालेन्स सिटमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने एउटा टपिक मात्र राख्थ्यौँ अब हामीले च्याप्टरै पढ्नुपर्ने हुन्छ अब यो हाम्रो प्रोपर्टी यो अपरेटिङ एसेट्सको एकाउन्टिङ हेर्दाखेरि है के हुनसक्छ के कुराको हामीले रेकर्डिङ गर्छौँ होला के कुराको एकाउन्टिङ गर्छौँ होला हामी भनेपछि त यो एउटा त यो पर्चेज गरेको कतिमा किनेको हो भन्ने जान्नु पर्यो त्यसको रेकर्डिङ हुनु पर्यो सेकेन्ड भनेको त्यसलाई रन हामीले त्यसलाई के गर्छौँ चलाउँछौँ है त्यो मेसिनलाई अपरेसनमा लान्छ अनि मेसिन रन गर्दाखेरि त के हुन्छ त्यो त पुरानो हुँदै जान्छ डेप्रिसिएट हुँदै जान्छ त्यसको पनि एकाउन्टिङ गर्नु पर्यो अनि जब कबाडी हुन्छ थोत्रो हुन्छ त्यो एक्सपायर हुन्छ उसको पनि त लाइफ हुन्छ नि कुनै पनि मेसिनको लाइफ हुन्छ अनि लाइफको इन्डमा त हामी के गर्छौँ कि कबाडीलाई बेचिदिन्छौँ त्यो भन्दा लाइफभन्दा अगाडि नै सोल्ड गरिदिन्छौँ बरोबर यदि हामीले यो स्क्रैप भ्यालु भनेर सेल्भेज भ्यालु अथवा रेजिडुअल भ्यालु भनेर हामीले कसलाई बेच्यौँ है त्यो उसको लाइफको इन्डमा हामीले सोल्ड गऱ्यौँ भनेपछि त्यो चाहिँ रेजिडुअल भ्यालु भयो स्क्रैप भ्यालु कबाडी मूल्य भन्छौँ नि अनि त्यहाँबाट पनि अलिअलि पैसा आउने भयो त्यसको पनि एकाउन्टिङ हुने भयो अनि त्योभन्दा अगाडि हामी मेसिन सोल्ड गरिदिउँ केही बाँकी छ अझै मेसिन रन हुने देखिन्छ भने चाहिँ त्यति बेला हामीले सेल्स गरेको हुन्छ त्यो सेल्सको पनि सेल्स गर्दाखेरि गेन हुन्छ लस होला सधैँ नाफामा बेचिन्छ भन्ने छैन घाटामा पनि बेचिन सक्छ हो यी कुराहरू एसेटसँग रिलेटेड कुराहरूको हामीले एकाउन्टिङ गर्ने च्याप्टरभित्र पनि त्यही कुराहरू बरोबर अब अपरेटिङ एसेटमा जुन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ त्यति मात्र नभएर नेचुरल रिसोर्सको कुराहरू हुन्छ र इन्टान्जिबल एसेट्स पनि हुन्छ भनेपछि फिक्स एसेटको पुरै पोर्सनलाई हामी के भन्दो रहेछौँ अपरेटिङ एसेट्स भन्दो रहेछौँ अब अपरेटिङ एसेटलाई फिक्स एसेट किन नभनेको त यसलाई त फिक्स एसेट भनिदिनु पर्ने किन यो अपरेटिङ एसेट्स भन्ने कहिले नसुनेको नाम राखिन्छ भने चाहिँ फिक्स एसेट कहिलेकाहीँ हाम्रो अपरेसनमा नआउन सक्छ बरु बुझ्यो त्यसले गुड्स प्रड्युस नगरेको हुनसक्छ सर्भिस रेन्डरमा उसले के अरे पार्टिसिपेट नगराएको हुनसक्छ त्यसलाई इन्क्लुड नगराएको हुनसक्छ त्यति बेला त्यो एसेट अपरेटिङ एसेट नबन्न सक्छ अपरेटिङ एसेट हुनुको लागि त पहिला के बुझ्नु पर्यो भने चाहिँ अपरेटिङ एसेट मस्ट बी युज टु प्रोड्युस गुड्स अर सर्भिसेस द कम्पनी सेल टु कस्टमर्स यसले चाहिँ यो यसमा त युज भएकै हुनुपर्छ हामीले जुन गुड्स प्रोडक्सन गर्छौँ सर्भिस अब सर्भिस दिने कम्पनी हुने सर्भिसमा भयो जस्तो कम्प्युटर हेर न ब्याङ्किङको लागि कम्प्युटर के होला अपरेटिङ एसेट हो किनभने चाहिँ उनीहरू त जति बेला के गरेर हुन्छन् कम्प्युटरबाटै सर्भिस दिइरहेको हुन्छ नि बरु बुझ्यो यो नुडल्स बनाउने कम्पनीको लागि त्यो मेसिन के होला त अपरेटिङ एसेट होला किनकि त्यसैले वस्तु उत्पादन गर्छ बरु बुझ्यो हो त्यस्ता एसेटहरू के हुन्छ हाम्रो गुड्स प्रड्युस गर्नुमा एसिस्ट गर्ने जुन एसेट्सहरू छन् तिनीहरूलाई नै के भन्नु हामी अपरेटिङ एसेट्स भन्ने है अपरेटिङ एसेट्स भनेको अब सर्ट टर्म हुँदैन यो लङ टर्म एसेट्स हुन्छन् है लङ लिभ्ड एसेट्स हो यिनीहरूको ड्युरेबिलिटी लङ हुन्छ है अनि यिनीहरूमा ह्युज इन्भेस्टमेन्ट गरेको हुन्छ ठिक छ Operating assets are long-lived assets that are used in normal business operation. They are not held for resale to customers. यिनीहरूलाई चाहिँ हामी कस्टमरलाई बेच्नलाई चाहिँ हामीले किनेको हुँदैन क्या बरु बुझ्यो हामीले त्यो सामान किन मेसिन किन राखेको भने कस्टमरलाई रिसेल गर्नलाई होइन यदि कस्टमरलाई रिसेल गर्नलाई राख्ने हो भने त्यो ट्रेडिङ गुड्स बन्छ फेरि बरु बुझ्यो So they are operating assets are not held for resale purpose. Investment in operating assets are essential to the success of most business. There are three major categories of operating assets. First, property, plant and equipment. Second, natural resources.
है property plant and machinery sometimes refer to plant assets or fixed assets हामीले यसैले fixed asset गर्ने natural resource and intangible assets अब property plant and equipment के आउँछ property plant and equipment मा आउँछ land building equipment vehicle furniture यो त तिमीलाई थाहा छ अब natural resources मा अब यो हामी कमै पढ्नु पर्ने हुन्छ है तर पनि एसेट्स हुन्छ कतिपय कम्पनीहरुको जस्तो टिम्बर भयो फोसिल फ्युल भयो मिनरल डिपोजिट्स भयो यी कुरा के हुन्छ हाम्रो नेचुरल रिसोर्सेस हो यी पनि एसेट्स नै हो अनि त्यसैगरी इन्टान्जिबल एसेट्समा प्याटेन्ट है ट्रेडमार्क कपिराइट गुडविल यस्ता कुराहरु के हुन्छ त हाम्रो इन्टान्जिबल एसेट्समा आउँछ यो पनि थाहा छ हामीलाई पुरो बुझ्यो यथा नभएको केही पनि छैन त्यो रिटर्न अफ गर्छ हैन सर डेप्रिसिएसन भन्ने केसमा हो यिनीहरु हो रिटर्न अफ गरिन्छ जसलाई तिमी यसरी बुझ्ने के जसलाई हामी जसको फिजिकल एक्जिस्टेन्स छैन नि बडी नै हुँदैन नि जस्ट भ्यालु मात्रै हुन्छ नि हो त्यो भनेको इन्टान्जिबल एसेट्स हो तिनीहरुलाई हामीले भ्यालु रिड्युस त हुन्छ त्यतिबेला हामीले त्यो रिटर्न अफ गर्छौं जस्तो गुडविल रिटर्न अफ हुन्छ प्याटेन्ट रिटर्न अफ हुन्छ त्यो भनेको डेप्रिसिएसन नै हो के भ्यालु घटेको नै जस्तो फर्निचरको त एक्जिस्टेन्स छ नि त मजाले हामी छुन सक्छौं देख्न सक्छौं नि त उसको त फिजिकल बडी छ नि हैन त बडी छ नि उसको भनेपछि त त्यस्ता एसेट्सहरुलाई हामी के गर्छौं त डेप्रिसिएबल भन्छौं के डेप्रिसिएसन गर्छौं वर्ड मात्रै फरक हो रिटर्न पुरो चाहिँ के हो त भ्यालु रिड्युस नै हो बुझिन्छ हैन त अपरेटिङ एसेट्स भन्छ च्याप्टर के रहेछ यो भित्र हामीले के पढ्नु पर्ने रहेछ यो गुरु बुझ्यो नि यो भित्र के पढ्नु पर्छ किनेको कस्टलाई के भन्छ एक्विजिसन कस्ट भन्छ इट इज भेरी भेरी इम्पोर्टेन्ट ल यो एक्विजिसन कस्ट बुझ्यो भने यो च्याप्टर लगभग तिमीहरुले धेरै कुरा बुझ्छौ किनकि एक्विजिसन जुन एक्विजिसन भनेको त किन्दाखेरिको खर्च हो नि किन्दाखेरि के हुन्छ मेसिन किन्दाखेरिका जति पनि खर्च हुन्छ त्यसलाई के भन्छ हामी एक्विजिसन कस्ट भन्छौं अब हामीले अगाडि च्याप्टर बढ्दै गयो भने यो एक्विजिसन आउने हो के उ स्टेट लाइन हेर्दा एक्विजिसन कस्ट माइनस रेजिडुअल भ्यालु स्क्रैप भ्यालु डिभाइड बाइ लाइफ यहाँ पनि के छ युनिट अफ प्रोडक्सन मेथडमा के छ एक्विजिसन कस्ट माइनस रेजिडुअल भ्यालु अनि डबल डिक्लाइन मेथड्स भनेपछि त हाम्रो तीनटा मेथड पढ्नु पर्ने हुन्छ एकदमै इम्पोर्टेन्ट हुन्छ बरोबर अब हामीले यहाँ अहिले के बुझ्यौ त भने चाहिँ अपरेटिङ एसेट्स के हो त्यति बुझ्यौ अपरेटिङ एसेट्स भनेको हामी जुन फिक्स एसेट भनेर बुझ्छौं तिनी नै हाम्रो के रहेछ त अपरेटिङ एसेट्स रहेछन् अब यो च्याप्टरमा के पढ्नु पर्ने त भनेपछि त्यो किन्दाखेरिको खर्च र अनि त्यसपछि हामीले त्यसलाई त्यो अपरेट गर्दाखेरिको जे जति अपरेटिङ कस्टहरु छन् तिनीहरुको हामी के गर्ने क्याल्कुलेट गर्ने र एकाउन्टिङ गर्ने अनि त्यसपछि उसको त्यो मेसिन हामीले त्यो एसेट्स अपरेटिङ एसेट्स सोल्ड गर्दाखेरिको एकाउन्टिङ ट्रिटमेन्ट गर्ने बस त्यति हो पढ्नु पर्ने यो च्याप्टरभित्र अब त्यो डेप्रिसिएसनको कुरा आउँछ जुन भन्यो हामीले मेसिन अपरेट गर्दाखेरिको जुन कस्ट हामी एक्सपेन्स इन्कम गर्छौं त्यो चाहिँ त्यसलाई हामी के भन्छौं डेप्रिसिएसन भन्छौं अब डेप्रिसिएसन चार्ज गर्ने मेथडहरु हुन्छन् पुरो बुझ्यो डेप्रिसिएसन चार्ज गर्ने मेथड हुन्छ अब मेथड अब हामीले तीनटा पढ्नु पर्छ एउटा स्ट्रेट लाइन मेथड हो अर्को हाम्रो यो युनिट अफ प्रोडक्सन मेथड अर्को चाहिँ हाम्रो यो डबल डिक्लाइन मेथड एक्सिलरेटेड मेथड भन्छ हामी पुरो बुझ्यो यो तीनटा मेथड हामीले पढ्नु पर्छ र लङ क्वेशन सोध्छु एकदमै इम्पोर्टेन्ट च्याप्टर छ सजिलो पनि छ त्यही भएर ल हेर्दा तीनटा क्लासमा दुई तीनवटा क्लासमै सकाइदिनु जीबी अब धेरै न अगाडि बढाउँ हैन अब यो इन्ट्रोडक्सन दिए तिमीहरुले पनि अब क्लास 18 गरे जस्तो भयो हैन र एक्विजिसन कस्टको बारेमा अब यो डिटेलमा चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला हामी एकदम थोरै छौं हैन यो एकदमै इम्पोर्टेन्ट पार्ट हो यो बुझाउन सकिन भने चाहिँ पछि मेरो फेरि अरु कुराहरु पनि बुझाउन गाह्रो हुन्छ है यो कुरा तिमीहरुले पनि बुझ्दिनु पर्यो ठीक छ के अनि एउटा चाहिँ तपाईको त्यो प्रोडक्सन भने जस्तै प्रोडक्सनको बेसिसमा उ हेर न त्यो लेजर हो सर स्ट्रेट लाइन मेथड हो अनि यो डबल डिक्लाइन मेथड भनेको डिमिनिसिङ ब्याच मेथड हो लेजर भन्नाले अब लेजर बनाउनु पनि पर्ने हुन्छ हैन अब यसरी बनाउँछु के यो चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड हो एक्सिलरेटेड यो डिमिनिसिङ ब्यालेन्स मेथड हो हैन त अब यो स्ट्रेट लाइन मेथडमा तिमीले भने जस्तै जुन भनिराछ नि त्यस्तै स्ट्रेट लाइन मेथड डेप्रिसिएसनको एमाउन्ट के छ सधैँ फिक्स छ अब त्यसरी लेजर बनाएर गर्नु भन्दा नि अब हामीले यो भ्यालु फाइन्ड गर्ने डेप्रिसिएसनको एमाउन्ट फाइन्ड गर्ने एक्युमुलेटेड डेप्रिसिएसन कति त्यो फाइन्ड गर्ने भन्ने हुन्छ क्या
कन्सेप्ट त उयो तिमीले 11 12 मै पढेको। अब त्यो जुन डिमिनिसिङ भनिरहेको छ त्यो त डबल डिक्लाइन हो क्या। 2 ले मल्टिप्लाई गर्दिने डेप्रेसनको रेटले, त्यति हो फरक, बाँकी डिमिनिसिङ नै भएन, स्ट्रेट लाइन भयो। अब युनिट अफ प्रोडक्सन भनेको त तिमीले त आँखा चिम्लेर गर्न सक्छौ। युनिट अफ प्रोडक्सन भनेको यो लाइफ भनेको उसको प्रोडक्सन युनिटमा हुन्छ क्या। जस्तो यहाँ लाइफ केमा दिएको हुन्छ, इयरमा दिएको हुन्छ नि, उसको लागि के हुन्छ 10,000 युनिट प्रोडक्सन गर्छ भने नि, जस्तो है एउटा तिमीले 1 लाखको एसेट किन्यौ, मेसिन किन्यौ, अब त्यो मेसिनले तिम्रो 10,000 युनिट प्रोडक्सन गर्छ, त्यसको लाइफ कति त 10,000 युनिट लाइफ। हजुर अब मलाई भन्नु त उसले फर्स्ट इयरमा 5,000 युनिट के गर्दै त प्रोडक्सन गर्यो। अब भन्नु त तिमीले के बुझ्नु पर्यो भने 1 युनिट प्रोडक्सन गर्दाखेरि डेप्रिसिएसन कति त भनेपछि 1 लाख डिभाइड बाइ 10 लाख, कस्ट डिभाइड बाइ लाइफ होइन। हजुर कस्ट कति हो 1 लाख, लाइफ कति हो 10,000 युनिट होइन। 10,000 अनि कति आयो त 1 युनिटको कति आयो 10 1 लाख 10 हजुर 10 आयो नि। 10 के त $10 पर युनिट हो डेप्रिसिएसन पर डलर के अरे $10 पर युनिट हो। 1 युनिटको $10 हुँदो रहेछ डेप्रिसिएसन। अब तिमीले फर्स्ट इयरमा कति प्रोडक्सन गर्यौ 5,000 युनिट, अब कति डेप्रिसिएसन भयो होला त, कति डेप्रिसिएसन भयो होला त 1 युनिटको त $10 हो डेप्रिसिएसन 20 भयो सर। हैन मैले कुरो बुझिन तिमीले। यो $1 को कति डेप्रिसिएसन हो त, सरी $1 को 1 युनिट को त्यही त सर 5,000 1 युनिट को कति सर 5,000 प्रोडक्सन गरेको हैन। मलाई भन्नु त 1 युनिट को कति डेप्रिसिएसन 20 हुन्छ नि सर, $20 हैन। 20 भन्नु त तिम्रो कस्ट कति हो? कस्ट तपाईको कति 1 लाख हैन कि 10 लाख हो? ओ एक्विजिसन कस्ट त 1 लाख हजुर है। अनि लाइफ कति 10,000 युनिट 10,000 युनिट। अब अब भनेपछि तिम्रो डेप्रिसिएसन निकाल्दाखेरि के गर्छ तिमी 2 हुन्छ सर पर युनिट कति आयो त 2 युनिट सर $2 आउँछ सर पर युनिट। कसरी गर्नु त 1 लाख डिभाइड बाइ लाइफ गर त, कस्ट डिभाइड बाइ लाइफ गर त, कस्ट डिभाइड बाइ लाइफ हजुर 10 आउँछ। 10 आयो भनेपछि 10 के हो $10 पर युनिट डेप्रिसिएसन हैन। हजुर हो। अब 1 युनिट को 5,000 ओ ए सर बुझे। कति सजिलो ल हेर, यो क्वेशन हेर, लङ क्वेशन हो हेर। अब यहाँ के गरेको छ 60,000 कस्ट थियो माइनस यो भयो, अनि लाइफ कति हो 1,50,000 युनिट्स लाइफ। अब 1 युनिटको कति आयो त 1 युनिटको 0.36 हाम्रो के आयो डेप्रिसिएसन आयो। अब उसले इयर 12 मा कति युनिट प्रोडक्सन गरेको रहेछ, उसले 10,000 युनिट प्रोडक्सन गरेको रहेछ। अनि एउटा युनिटको डेप्रिसिएसन कति त 0.36 के अरे 36 अनि कति त 3,600 डेप्रिसिएसन रहेछ। अनि 2013 मा कति युनिट प्रोडक्सन गर्यो 20,000 अनि एउटा युनिटको डेप्रिसिएसन कति त 0.36 भनेपछि त कति डेप्रिसिएसन आयो त 7,200 हो बुझ्यौ। कति सजिलो यो च्याप्टर धेरै सजिलो छ। अब तिमीले डिमिनिसिङ पनि बुझेका छौ, स्ट्रेट लाइन पनि बुझेका छौ, अनि युनिट अफ प्रोडक्सन मेथड पनि बुझ्यौ भने त तिम्रो त च्याप्टर सिधै हो त। हजुर सर आज तपाईको क्लास भएको सजिलो हुँदो रहेछ तिनटा भ्याउनलाई। त्यही त मैले भनेको नि अब